नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोग प्रस्तावबारे आइतबारदेखि संसद बैठकमा छलफल प्रक्रिया अघि बढ्ने। आइतबार बोलाइएको प्रतिनिधि सभाको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले महाभियोगमाथि छलफल हुने दिन र समय निर्धारण गर्ने उल्लेख। जबरा विरुद्ध फागुन 1 गते नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ, नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भूषाल र नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठद्वारा महाभियोग प्रस्ताव दर्ता। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा वर्तमान सरकारलाई बालुवामा राखेको नक्कली मुलाको संज्ञा। केही मन्त्रीहरूको काम लोकतन्त्रको हित हुने किसिमको नरहेको भन्दै आगामी निर्वाचनबाट सबै ऐँजेरू उखेलिने अध्यक्ष ओलीको दाबी। चुनावमा जान डराएकाहरू अध्यावधिक चुनावमा जाउँ र नयाँ जनादेशबाट सरकार बनाऊ भन्दा प्रतिगमन भनेर रोइरहेको पनि अध्यक्ष ओलीको तर्क। सङ्घीय संसदले कामै गर्न नसकेको र सांसदहरूले भत्ता खाने बाहेक केही काम नगरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। आफूले गरेको संसद विघटनको औचित्य पुष्टि हुँदै गएको दाबी गर्दै मुद्दा लडेर फिर्ता ल्याएको संसदले के काम गर्न सक्छ र भन्दै ओलीको व्यङ्ग्य। सर्वोच्च अदालतले टिको लगाइदिएर सरकार बनेको दाबी गर्दै जनादेशका लागि जनतामा जानुपर्ने अध्यक्ष ओलीको भनाइ। चुनावका बेला पैसाको प्रभाव रहने गरेको भन्दै त्यसप्रति सचेत हुन नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता जलनाथ खनालद्वारा कार्यकर्तालाई निर्देशन। काङ्ग्रेस र एमालेमा चुनावका बेला बोरामा पैसा बोकेर आउने प्रवृत्ति भएकाले उनीहरू अहिले आफूहरूले चुनाव जित्ने धाक लगाइरहेको नेता खनालको टिप्पणी। स्थानीय तहको चुनावमा आफ्नो पार्टी अन्य पार्टीहरूसँग मिल्ने ठाउँमा मिल्ने र नमिल्ने ठाउँमा एक्लै भिड्ने नेता खनालको भनाइ। नेकपा एकीकृत समाजवादी पार्टी 6 महिनामा नै सशक्त बनेर अघि बढ्नु असाधारण कुरा भएको भन्दै यही गतिमा अघि बढे केही वर्षमै देशको सबभन्दा ठूलो पार्टी बन्ने दाबी। जनता समाजवादी पार्टीको प्रथम सङ्घीय परिषद बैठकमा सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईद्वारा समसामयिक राजनीति र जसपाको कार्यदिशा सहितको राजनीतिक प्रतिवेदन प्रस्तुत। उक्त प्रतिवेदनमाथि 8वटा समूह बनाएर छलफल चलिरहेको जसपाका प्रचार विभाग प्रमुख डम्बर खतिवडाद्वारा जानकारी। फागुन 29 र 30 गते बस्ने पार्टीको केन्द्रीय समितिको दोस्रो बैठकमा भने स्थानीय निर्वाचनमा पार्टी कसरी सहभागी हुने भन्ने बारेमा छलफल हुने उल्लेख। खतिवडाका अनुसार केन्द्रीय समितिको बैठकमा समसामयिक राजनीतिमा पार्टीका धारणाका बारेमा पनि विस्तृत छलफल गर्ने। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा प्रतिनिधि सभाबाट एमसिसी पारित गर्दा गरिएको व्याख्यात्मक टिप्पणीलाई लाज ढाक्ने टालो भएको संज्ञा। एमसिसीलाई गठबन्धन दलहरूले सरकारमा बसिराख्ने अस्त्रको रूपमा प्रयोग गरेको अध्यक्ष लिङ्गदेनको आरोप। देशका प्रमुख राजनीतिक दलहरूले वैदेशिक सम्बन्धलाई सत्ता आरोहणको सिडीको रूपमा प्रयोग गर्ने चेष्टा गरेको पनि आरोप। आलु काँचो व्यवहारले नेपाल शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलमा परिणत भएको पनि अध्यक्ष लिङ्गदेनको भनाइ। राष्ट्रिय राजनीति 2 पोलमा ध्रुवीकरण हुनु दुर्भाग्य भएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाइ। नेकपा एमाले एउटा ध्रुवको राजनीति जनताको साथ लिएर जनताको हकहितका लागि गरेको र अर्को ध्रुवको राजनीति गठबन्धनले आफ्नो स्वार्थपूर्तिका लागि गरिरहेको टिप्पणी। राजनीतिमा देखिएका विकृति र विसङ्गतिलाई चिर्न सबैले खबरदारी गर्नुपर्नेमा पोखरेलको जोड। सरकारले निजी अस्पताललाई पनि सरकारी अस्पताल जसरी अनुदान सहयोग गरी स्वास्थ्य उपचार सहज र सरल हुने ग्रान्डी अस्पतालका अध्यक्ष इन्जिनियर दीपक कुँवरको भनाइ। मृगौला प्रत्यारोपणमा महत्त्वपूर्ण भूमिका खेल्ने डाक्टर तथा नर्सलाई सम्मान गर्दै अध्यक्ष कुँवरले सरकारले निजी अस्पताललाई पनि सरकारी अस्पताल जसरी अनुदान सहयोग गरी स्वास्थ्य उपचार सहज हुने जिक्रे। नेपालमा मृगौला प्रत्यारोपण चुनौतीपूर्ण भए पनि ग्रान्डीले 100 भन्दा बढी बिरामीको सफलतापूर्वक मृगौला प्रत्यारोपण गरेको अध्यक्ष कुँवरद्वारा जानकारी। काठमाडौँ उपत्यकाको फोहोर नुवाकोटको सिस्टोलमा फाल्न गरिएको अवरोध अझै जारी। बन्चेरे डाँडाको ल्यान्डफिल्ड साइटमा फोहोर व्यवस्थापनको क्रममा उत्पन्न हुने प्रभाव न्यूनीकरण गर्न उच्चस्तरीय समिति बनाउने निर्णय गरे पनि आफूहरूको माग सम्बोधन नभएको भन्दै यही फागुन 23 गतेदेखि स्थानीयको अवरोध सुरु। प्रभावित क्षेत्रको गुठीको जग्गा कानुनी प्रक्रिया अनुसार वैखर गर्नुपर्ने, प्रभावित क्षेत्रको उच्च प्रभावित बनेका बस्ती स्थानान्तरण गर्नुपर्ने स्थानीयवासीको माग। फोहोर विसर्जन गर्न जाने सडकको स्तरोन्नति हुनुपर्ने र फोहोर विसर्जन वैज्ञानिक रूपमा गर्नुपर्ने समेत उनीहरूको माग। पछिल्लो 24 घण्टामा देशभर 73 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 5062 जनामा गरिएको नमुना परीक्षणमा 73 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 192 जना संक्रमित निको भएका छन् भने आज पनि कोरोना संक्रमणबाट कसैको मृत्यु नभएको मन्त्रालयद्वारा उल्लेख। मन्त्रालयका अनुसार अहिले देशभर 5050 जना सक्रिय संक्रमित। नेपालमा फेसन तथा मनोरञ्जन उद्योगलाई सरकारले सहयोग गर्नुपर्ने सरोकारवालाहरूको माग।
फेसन तथा मनोरञ्जनका राष्ट्रिय स्तरका कार्यक्रमहरूमा सरकारले सहयोग गरे नेपाली व्यवसायीलाई नै सहयोग पुग्ने विश्व नेपाल 2022 को आयोजक टिमको भनाइ। कोभिडपछि खुल्दै गरेको बजार र व्यवसायमा सरकारको सहयोग भए व्यवसायीहरूको मनोबल उच्च हुने विश्वास। अन्य छिमेकी देशहरूमा राष्ट्रिय स्तरका कार्यक्रमहरूमा सरकारले सहयोग गरिरहेको उल्लेख गर्दै नेपालमा पनि यस किसिमका सहयोग सरकारबाट आउनुपर्ने धारणा। वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय सरावगी नेकपा एमालेमा प्रवेश। शनिबार वीरगञ्जमा आयोजित कार्यक्रममा प्रमुख सरावगीलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले गराउनुभयो पार्टी प्रवेश। 2074 सालको स्थानीय तहको निर्वाचनमा सरावगी तत्कालीन सङ्घीय समाजवादी फोरमबाट हुनुभएको थियो मेयरमा निर्वाचित। जनता समाजवादी पार्टीले राम्रो मान्छेलाई टिकाएर राख्न नसकेको बताउँदै जसपाले अहिले पनि जातिवादकै राजनीति गरिरहेको मेयर सरावगीको टिप्पणी। पूर्व मन्त्री मोती दुग्गडले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गराइदिएपछि एमाले प्रवेश गरेको पनि सरावगीको खुलासा। पछिल्लो एक सातामा सेयर बजार मापक नेप्से परिसूचकमा 20.33 अङ्कले गिरावट। 4 दिनको कारोबारमा नेप्से परिसूचक 2 दिन गिरावट आएको छ भने 2 दिन वृद्धि। अघिल्लो साता 114.04 अङ्कले गिरावट आएको नेप्से परिसूचक यो साता 20.33 अङ्कले गिरावट। पछिल्लो 2 साता निरन्तर रूपमा गिरावट आएको नेप्से परिसूचकमा यो साताको अन्तिम कारोबारको दिन बिहिबार 50 अङ्कभन्दा बढीले वृद्धि। साताको अन्तिम कारोबारको दिन बिहिबार 52.31 अङ्कले नेप्सेमा वृद्धि भएर 2566.90 बिन्दुमा। पछिल्लो सातामा 20.3 अङ्कले गिरावट आएको सेयर बजारमा लगानीकर्ताले 2 खर्ब 9 अर्ब 93 करोड अधिक पुँजी गुमाए। गत साताको अन्तिम कारोबारसम्म 36 खर्ब 7 अर्ब 60 करोड रुपियाँ रहेको कुल बजार पुँजीकरण यो साताको बिहिबारको कारोबारपछि 36 खर्ब 37 अर्ब 53 करोड रुपियाँमा सीमित। झापामा शनिबारदेखि हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन अभियान सुरु। अभियान 1 सातासम्म चल्ने। जिल्लामा 9,35,000 जना मध्ये 8,43,000लाई औषधि सेवन गराइने स्वास्थ्य कार्यालय झापाको जानकारी। प्रदेश 1 मा झापा र मोरङमा मात्र यो अभियान सुरु। झापामा 2 प्रकारका र मोरङमा 3 प्रकारका औषधि सेवन गराइने। औषधि खुवाउने बेलामा छुटेका तथा रोगी व्यक्ति रोग निको भएपछि सम्बन्धित स्वास्थ्य संस्थामा गई औषधि सेवन गर्न सक्नेछन्। रसुवा गढी नाकाबाट आयात हुने चिनिया सामग्रीको परिणाम बढ्ने। रसुवा र केरुङ स्थित जिलुङ प्रान्तका सीमा अधिकारी बीच भएको वार्तामा नेपालभित्र नै चिनिया सामग्रीको आयात परिणाम बढाउने सहमति। कोभिड-19 संक्रमणका कारण दैनिक 9 कन्टेनर मार्फत भइरहेको आयातलाई वृद्धि गरी यही 15 तारिकबाट दैनिक 14वटा कन्टेनर रसुवा गढी ल्याउने सहमति। चिनिया सामग्रीको आयात परिमाण बढ्ने भएपछि यहाँका व्यवसायी र व्यापारी लगायत सबै उत्साहित। पहिलो चरणको कोरोना मत्थर भए पश्चात पहिलो चरणमा 3-6 हुँदै हाल 9वटा कन्टेनरद्वारा भइरहेको थियो सामग्री आयात। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयद्वारा राजपत्रमा सूचना जारी गरेर सुपारी, केराउ र मरिचको आयात खुला। औद्योगिक प्रयोजनका लागि सम्बन्धित उद्योगले नै आयात गर्न पाउने गरी आयात खुला गरिएको राजपत्रमा उल्लेख। उद्योगहरूले आयात अनुमतिका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा निवेदन दिन सक्ने। किसानले पनि स्वदेशी उत्पादनले बजार नपाउने भन्दै सुपारी लगायतका वस्तु आयात नगर्न सरकारलाई दिँदै आएका थिए दबाब। विदेशी मुद्राको सञ्चित घटेर दैनिक उपभोग्य वस्तुको समेत आयात नियन्त्रण भइरहेका बेला सरकारद्वारा तस्करी भएर भारत जाने सुपारी, केराउ, मरिच र छोकडाको आयात खुल्ला। सुपारी, केराउ र मरिचको आयातमा चैत 2076 देखि लगाएको थियो प्रतिबन्ध। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा रुसी हिरा, समुद्रखाना, सीफुड र बोड्काको आयातमा प्रतिबन्धको घोषणा। अमेरिका, युरोपियन युनियन र अरू साझेदारहरूद्वारा रुसलाई समान हैसियतको व्यावसायिक साझेदारबाट हटाउने तयारी। आर्थिक प्रतिबन्धका कारण रुसी मुद्रा निकै कमजोर भएको छ भने प्रमुख कम्पनीहरू रुसबाट बाहिरिने क्रममा। युरोपियन युनियनले रुसबाट फलाम तथा स्टिल उत्पादनको आयात बन्द, ऊर्जा सम्बन्धी नयाँ उत्पादनमा लगानी गर्न पनि प्रतिबन्ध लगाएको छ भने बेलाद्वारा सयौं रुसी राजनीतिज्ञमाथि प्रतिबन्ध। पछिल्लो प्रतिबन्ध रुसी अर्थतन्त्रका लागि थप घातक हुने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाइ। युक्रेनमाथि रुसी आक्रमणको 17औं दिन शनिबार बिहानै निकोलेभ, निप्रो र क्रोपिभिन्टस्की सहरमा बम विस्फोट। युक्रेनी राष्ट्रपति जेलेन्स्कीका पूर्व सल्लाहकार स्भियातोस्लाव युराका अनुसार कीव सहरमा रुसी प्रतिरोधको तयारी। कीवमा स्वयंसेवीहरूको सुरक्षा दस्तालाई सहयोग गरिरहेको जानकारी दिँदै राजधानी कीवमा रातभर रुसी रकेट प्रहार भएको र बाहिरी क्षेत्रमा युद्ध। यदि रुसी फौज सहरभित्र प्रवेश गरे ठूलो क्षति बेहोर्न रुस तयार रहनुपर्ने युक्रेनको चेतावनी। मलेसिया सरकारद्वारा 2 वर्षपछि विदेशी पर्यटकका लागि खुला गर्ने निर्णय। आगामी अप्रिल 1 देखि लागू हुने गरी विदेशी पर्यटकलाई बिना क्वारेन्टाइन प्रवेश दिने निर्णय भएको प्रधानमन्त्री इस्माइल साबर याकुबद्वारा जानकारी।
कोरोना महामारीका कारण मलेसियाले सन् 2020 को मार्चदेखि पर्यटकलाई स्वदेश भित्रिन लगाएको थियो प्रतिबन्ध। कोरोना भाइरसको महामारी कम भएको र प्रतिबन्धात्मक व्यवस्था हटाइएकोलाई विदेशी पर्यटकलाई खुला गर्न लागि जानकारी। यस्तै व्यापार व्यवसाय, सञ्चार, समय, जमघट, सामाजिक दूरी र अन्तर्राज्यीय यात्राका प्रतिबन्ध समेत सहज बनाइने जानकारी। चीनद्वारा कोरोना भाइरस विरुद्धको चौथो खोप प्रयोगका लागि अनुमति। चीनको रोग नियन्त्रण केन्द्रद्वारा कोरोना भाइरस विरुद्धको चौथो खोप आपतकालीन अवस्थामा प्रयोगका लागि मात्रै अनुमति दिएको स्पष्ट। आम नागरिकले प्रयोग गर्न सक्ने गरी अहिलेसम्म चीनमा विकास गरिएको चौथो खोप 3 संस्थाले गरे विकास। खोपको पहिलो र दोस्रो चरणको परीक्षण गत वर्षको अक्टोबरमा उज्बेकिस्तान, पाकिस्तान र इन्डोनेसियामा गरिएको वक्तव्यमा उल्लेख। मनाङ मर्स्याङदी क्लबलाई सर्वाधिक धनराशिको 5औं मुख्यमन्त्री सुदूरपश्चिम खप्तर गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि। धनगढी रङ्गशालामा शनिबार भएको फाइनलमा फ्रेन्ड्स क्लबलाई 3-1 गोल अन्तरले हराउँदै मनाङ बन्यो दोस्रो पटक च्याम्पियन। उपाधिसँगै मनाङले 21 लाख नगद प्राप्त गरेको छ भने उपविजेता बनेको फ्रेन्ड्सलाई 10 लाख नगद प्राप्त। शहीद स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगितामा बाँसबारी क्लबको फराकिलो जित। एन्फा कम्प्लेक्स साधुबाटोमा शनिबार भएको खेलमा बाँसबारीले मध्यपुर युथ एसोसिएसनलाई 6-0 गोल अन्तरले हरायो। बाँसबारीको जितमा राजेश पौडेलले ह्याट्रिक गरे भने सञ्जय धिमालको 2 तथा सुलेमान थापा मगरको 1 गोल। पहिलो जितसँगै बाँसबारीले 4 खेलमा 4 अङ्क जोडेको छ भने मध्यपुरको 4 खेलमा 3 अङ्क। सङ्कटा क्लबमाथि 2-0 गोल अन्तरको जित निकाल्दै झापा 11 घरेलु मैदानमा 5औं पटक फाइनल प्रवेश। डोमलाल राजवंशी रङ्गशालामा जारी 5औं प्रतियोगितामा झापाले उपाधिको लागि विभागीय टोली त्रिभुवन आरबीसँग चौथो पटक प्रतिस्पर्धा गर्ने। झापालाई फाइनल प्रवेश गराउन दुवै गोल गरेका विमल घरती मगर खेलको म्यान अफ द म्याच। 5औं संस्करणको झापा गोल्ड कपको विजेताले नगद 12,55,000 र प्रतियोगिताको मोस्ट भ्यालुएबल प्लेयरले 1 थान मोटरसाइकल प्राप्त गर्ने। भारतमा आयोजना हुने साफ अन्डर 18 महिला च्याम्पियनसिपमा भाग लिने नेपाली टोली शनिबार भारत प्रस्थान। सहभागी हुने नेपाली महिला टोलीलाई शुक्रबार अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा एक कार्यक्रमका बीच गरिएको थियो बिदाई। तेस्रो संस्करणको प्रतियोगिताका लागि आयोजक भारतसहित नेपाल र बङ्गलादेशले भारतको जमशेदपुरमा मार्च 15 देखि 25 तारिकसम्म प्रतिस्पर्धा गर्दै। डबल राउन्ड रोबिनको आधारमा हुने च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले आयोजक भारतसँग खेल्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।